हालेलुया, जिउँदो परमपिता परमेश्वरलाई धेरै धेरै धन्यवाद। आजको हाम्रो यस वचनको समयमा विशेष गरेर धेरै धेरै परमेश्वरलाई म धन्यवाद दिँदछु। साथै हाम्रो आदरणीय मरियम मम्मीलाई, जुन समय साँच्चै नै आज मलाई दिनुभएको छ। यो वचनमा जानुभन्दा अगाडि चाहिँ म प्रार्थना गर्न चाहन्छु। जीवित परमेश्वर, जिउँदो परमेश्वर प्रभु, तपाईँलाई म धन्यवाद दिँदै तपाईँको चरणमा म शरण पर्दछु। प्रभु धन्यवाद छ आजको यो विशेष दिनमा। हाम्रो साँच्चै नै 21 दिनको उपवासको आज 11 दिनमा प्रभु परमेश्वर आज हामीलाई ल्याउनु भयो। हामीलाई प्रभु 60 जनालाई विशेष गरेर प्रभु म तपाईँलाई धन्यवाद दिँदछु। र आजको यस समय वचनको समयमा प्रभु, जुन प्रभु आज आशिष बाँड्नको निम्ति आज मलाई अगुवाई गर्नुभयो, प्रभु म विशेष गरेर हजुरलाई धन्यवाद दिँदछु। मेरो जीवनमा भएका आशिषहरू, मेरो जीवनमा भएका साँच्चै नै अनुभव कुराहरू साँच्चै नै म सेयर गर्नको निम्ति यहाँ उपस्थिति भइसकेको छु। प्रभु परमेश्वर मलाई गाइड गर्नुभएको होस्, पवित्र आत्मा तपाईँ परमेश्वरले मलाई सहायता गर्नुभएको होस् भन्दै म बिन्ती प्रार्थना गर्दछु। प्रभु धन्यवाद छ जुन वचन दिनुभयो, यस वचनले आज सारा संसार प्रभु साँच्चै नै आशिष हुनु पर्दछ भन्दै म बिन्ती प्रार्थना चढाउँदछु येशु प्रभुको नाउँमा। आमेन, हालेलुया। है सर्वप्रथम परमेश्वरलाई धन्यवाद र येशु ख्रीष्टको नाउँमा सम्पूर्णलाई यस बिहान मेरो न्यानो अभिवादन, सम्पूर्णलाई जय मसीह। धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज 11 दिन हामी सबैजना उपवासमा, 21 दिन उपवासमा हामीले आज 11 दिन भइसकेको छ। है परमेश्वरले हामीलाई सहायता गर्नुभएको छ हाम्रो हरेक कदममा, होइन, हाम्रो हरेक यात्रामा पिता परमेश्वरले हामीलाई सहायता गर्नुभएको छ। म धेरै धेरै धन्यवाद दिन चाहन्छु र हजुरहरूलाई पनि, नेटमा हुनेहरूलाई पनि म धेरै धेरै धन्यवाद दिनछु, किनभने हजुरहरूले पनि आज हाम्रो निम्ति प्रार्थना गर्नुभएको छ। म विशेष हजुरहरूलाई पनि धन्यवाद दिन चाहन्छु। हुन्छ, आजको 11 दिनको वचन साँच्चै नै मम्मीलाई अगुवाई गरे अनुसारको साँच्चै नै परमेश्वरले, पिताले आज मलाई देखाउनु भएको वचन। आज चाहिँ विषय चाहिँ हाम्रो रहेको छ है परिवर्तनको बारेमा। जसरी साँच्चै नै आज साउल प्रेरित 9 अध्यायको हामीले, हामी सबैजनाले मिलेर पढिरहेको छौँ है, त्यहाँ जसरी साउल आज परिवर्तन भएका छ है, आज त्यही परिवर्तन पनि हाम्रो जीवनमा हुनु पर्दछ भनेर चाहिँ साँच्चै नै आज यस विषयलाई लिएर साँच्चै म आएको छौँ। आज सर्वप्रथम चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि, हाम्रो इसाई जीवनमा चाहिँ सर्वप्रथम चाहिँ हाम्रो जीवनमा चाहिँ प्रेम है हुन आवश्यक छ, आवश्यकता छ मलाई जस्तो अनुभव भएको छ मेरो जीवनमा चाहिँ आज। किनकि प्रेम भएन भने साँच्चै नै हाम्रो इसाईको जीवन आज व्यर्थै हुन्छ जस्तै लागेको छ। आज हाम्रो जीवनमा प्रेम हुनुपर्दछ। जब हामी प्रेममा रहन्छौँ अनि मात्र हामी परिवर्तन हुन सक्छौँ भनेर मेरो जीवनमा मैले अनुभव गरेको छौँ है। आज हामीले आफूलाई, हामीले आफूलाई पनि साँच्चै नै हामी हेर्न सक्छौँ, हामी जाँच्न सक्छौँ कि आज हामी प्रेममा छु कि छुइनँ है। आज आफूले आफूलाई पनि हामीले थाहा हुन सक्छौँ कि कसले आज को कसले है मलाई, र अथवा होइन मेरो मलाई कसरी प्रेम गरिरहेको छ है। चाहे अन्य जाति होस्, चाहे विश्वासी होस्, चाहे अविश्वासी होस् है, उहाँहरूले चाहिँ कुन रूपले चाहिँ साँच्चै नै आज मलाई हेरिरहेछ, कुनै राहाले, कुनै ईर्ष्याले, होइन, कुनै घमण्डले है, कसैको जीवनमा मेरो कतिलाई मतलब प्रेम छैन, होइन, म पट्टिबाट धेरै रिस उठेको छ, धेरै कुराहरू नराम्रो भएको छ है हाम्रो जीवनमा। यस्तो कति धेरै हाम्रो जीवनमा भइरहेको हुन्छ र मैले पनि होइन आफ्नै मेरो जीवनमा पनि म कोहीदेखि एकदम रिसाइरहेको छु, कसैको कुराको मैले चित्त बुझेको छैन, कसैको कुराको मैले चित्तै दुखाइरहेको छ, होइन। आज त्यस्तो धेरै हाम्रो जीवनमा भइरहेको हुन्छ है। आज हाम्रो जीवनमा प्रेम होइन भने चाहिँ हामी यस्तै नै हुन्छौँ भनेर मैले अनुभव गरेको छु। तर आज हामी साँच्चै नै हाम्रो जीवनमा आज क्रिस्टको प्रेम हुनु एकदम आवश्यकता छ। हाम्रो जीवनमा प्रेम हुनु एकदम आवश्यकता छ। हामीले संसारिक हामीले हेर्दाखेरि चाहिँ एउटा प्रेम चाहिँ एउटा अन्धा भनेर है नाना किसिमको नामहरू दिएका छन्। तर आज हाम्रो विश्वासीहरूको जीवनमा चाहिँ प्रेम चाहिँ हाम्रो प्रभु येशु हो। आमेन। प्रेम नै हाम्रो येशु हो, हाम्रो परमेश्वर हो। आमेन। किनभने उहाँले आज हामीलाई है
निस्वार्थ हामीलाई के गर्नुभयो, प्रेम गर्नुभयो है, सारा संसारको निम्ति साँच्चै नै हेर्नु न एउटा एकलौते पुत्रलाई साँच्चै नै आज बलिदान दिनुभयो है। तर आज हामी संसारमा हेर्दाखेरि जसले मैले माया गर्यो उसले मलाई माया गर्छ, जसले मैले खानेकुरा दियो उसले नै मलाई खानेकुरा दिने खालको त्यस्तो खालको संसारिक आज छ है। तर आज हाम्रो क्रिस्टले त हामीले त्यसरी सिकाउनु भएको छैन है। आज साँच्चै नै परमेश्वरले मलाई प्रेमको बारेमा देखाउनु भयो, किनभनेदेखि सायद मेरो जीवनमा यो प्रेमको कमी कमजोरी छ, त्यसैले प्रभुले आज मलाई अगुवाई गर्नुभयो र म धेरै धेरै परमेश्वरलाई धन्यवाद दिँदछु। आज मेरो जीवनमा कुन वचन मलाई खाँचो छ परमेश्वरले मलाई ठिक ठिक दिनुहुन्छ, देखाइदिनुहुन्छ है। मेरो जीवनमा आज मेरो के कमी कमजोरी छ परमेश्वरले मलाई देखाइदिनुहुन्छ, म धेरै धेरै धन्यवाद दिँदछु मेरो परमेश्वरलाई। आज यसरी नै परमेश्वरले मलाई वचन देखाउनु भयो है, सुसमाचार युहन्ना 13:34-35 मलाई देखाउनु भयो, जहाँ लेखेको छ, एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिदछु, तिमीहरू एक अर्कालाई प्रेम गर, तिमीहरूसँग मैले जस्तो प्रेम गरेको छु तिमीहरूले पनि एक अर्कालाई त्यस्तै प्रेम गर। आमेन। यदि तिमीहरूले एक अर्कालाई प्रेम गर्यो भने यसैबाट सबैले जान्ने छन् कि तिमीहरू मेरा चेलाहरू हौ। आमेन। हालेलुया। साँच्चै नै परमेश्वरले जसरी हामीलाई प्रेम गर्नुभयो है, निस्वार्थ प्रेम गर्नुभयो, हाम्रो कदम कदममा हामीले दिन प्रदिन हामीले गल्ती भूल गल्ती गरिराखेको हुन्छ र पनि मात्र उहाँको प्रेमले आज हामीलाई क्षमा गरेर उहाँले हामीलाई जीवन दिनुभएको छ। आजसम्मको जीवन उहाँले स्वस्थ राख्नु भएको छ। हाम्रो जीवनमा जति उताउ चढाव आए तापनि उहाँको प्रेमले गर्दाखेरि नै आज हामी यसरी स्थिर हुन सकेका छौँ। आमेन। त्यसरी नै आज परमेश्वरले हामीलाई प्रेम गर्नुभएको छ है, आज हामीले पनि एक अर्कालाई प्रेम गर्न सकौं। आमेन। हालेलुया। है हामी एक अर्कालाई प्रेम गर्न सकौं, तर आज हामी हेर्दाखेरि मण्डली परिवारमा हेर्दाखेरि हामीलाई एक अर्कालाई हामी प्रेम होइन तर हिंसाहरू भयो होइन, कुरा काट्नेहरू भयो, नराम्रो बदखुवाईहरू भयो, त्यस्ता कुराहरू चाहिँ मैले धेरै देखेको छु है, मेरो जीवनमा पनि भएको छ। त्यही भएर परमेश्वरले मलाई यो एउटा वचन परमेश्वरले मलाई दिनुभयो, अगुवाई गर्नुभयो, किनकि सर्वप्रथम चाहिँ म परिवर्तन हुनुपर्दछ र परिवर्तन हुनको निम्ति सर्वप्रथम चाहिँ प्रेम नै आज मेरो जीवनमा खाँचो छ। मैले प्रेम गर्नुपर्छ एकअर्कालाई है, चाहे चिनेको होस् चाहे नचिने होस्, तर क्रिस्टको प्रेमले आज हामीले प्रेम गर्नुपर्दछ हामी एकअर्कालाई भन्ने कुराहरू परमेश्वरले मलाई देखाउनु भयो। यदि साँच्चै नै हामी एकअर्कालाई हामीले प्रेम गर्यो भने साँच्चै नै अनि मात्र हामी परमेश्वरको चेलाहरू हौ भनेर जानिनेछ भनेर उहाँले एउटा आज्ञा दिनुभएको छ। आमेन। त्यसैले हामी यो आज्ञालाई पालना गर्नका लागि चाहिँ हामी विशेष गरेर प्रेममा रहेर परिवर्तन भएर, जसरी साउल साँच्चै नै आज परिवर्तन हुनुभयो, हामीले प्रेरित 9 हामी पढेका छौँ है, उहाँ जसरी आत्मिक रूपले आज यत्रो शक्तिशाली साँच्चै नै उहाँ हुनुभयो, परिवर्तन भएर शक्तिशाली उहाँ ठाउँ ठाउँ जग्गा जग्गामा सुसमाचार प्रचार गर्दै जानुभयो है। आज हामी पनि यसरी परिवर्तन भएर हाम्रो जीवनमा हामी यसरी नै अघि बढ्नुपर्छ भनेर है परमेश्वरले मलाई त्यो अगुवाईहरू बोल्नुहरू भयो है। मात्रै हिजो बेलुका मैले यो वचन साँच्चै नै परमेश्वरले देखाउनु भयो, परमेश्वरको जीवित वचनबाट मलाई देखाउनु भयो है यो वचन। साँच्चै नै आज हामी चाहिँ प्रेममा चाहिँ एकदम हामी जसरी हामीलाई परमेश्वरले निस्वार्थी प्रेम गर्नुभयो, आज हामी एक अर्कालाई पनि हामीले निस्वार्थी प्रेम गर्नुपर्छ। तर आज हामी हेर्दाखेरि हाम्रो जीवनमा हामी संसारमा छौँ है, हाम्रो परिवारमा हेर्दाखेरि हामीले आफ्नो परिवारलाई मात्र प्रेम गरिराखेको हामीले देख्दछौँ, आफ्नो बाल होइन बच्चाहरूलाई मात्रै हामीले प्रेम गरेको हामी देख्दछौँ। तर आज हामी यस्तो होइन है, मेरो जीवनमा पनि धेरैचोटि त्यस्तो भएको छ, किनभनेदेखि मैले विश्वास गरेको आज 2072 सालमा विश्वास गरेको र आज है 2080 भइसक्यो है, आज भर्खरै परमेश्वरले मलाई होइन सिकाउँदै डोडाउँदै लाँदै हुनुहुन्छ। त्यस समयमा मेरो जीवन पनि त्यस्तै थियो है, म बुझ्दैन थिएँ, म जान्दिनँ थिएँ, मलाई त्यसले प्रेम गरो त्यही भएर म पनि उसलाई प्रेम गर्छु, आज उसले मलाई यसरी राम्रो कुराहरू दिएको छ म पनि उसलाई दिन्छु है, तर होइन रहेछ। आज हामीले है हाम्रो जीवनमा हाम्रो मनमा चाहिँ जसलाई हामीले दिन्छौँ त्यो चाहिँ हामीले फर्किने न हिसाबले फर्कै नलिने हिसाबले चाहिँ हामीले उनीहरूलाई दिनुपर्दछ भनेर हामीले वचनमा जब मैले पढेँ, जब वचन मलाई साँच्चै नै आयो अनि त्यसपछि म एकदम मेरो मनमा
कस्तो प्रकारको भयो भन्दाखेरि हाम्रो येशु हाम्रो प्रभु चाहिँ कस्तो अचम्मको परमेश्वर हुनुहुन्छ भन्ने एउटा भावना आयो मेरो जीवनमा है. तर जब म संसारमा थिएँ संसारमा हुँदाखेरिको मैले साँच्चै नै सांसारिक प्रेमहरू खोजेँ होइन, संसारकै प्रेमहरू भावनाहरूमा मैले खोजेको खोजे गरेँ होइन. तर परमेश्वरले मलाई आज दिनुभयो होइन है, होइन छोरी, आज मेरो जीवनमा चाहिँ प्रेमको खाँचो छ. तर जसरी प्रभु येशूले हामीलाई प्रेम गर्नुभयो आज हामीले पनि सारा संसारलाई नै चाहे अविश्वासी होस् चाहे विश्वासी होस् आज त्यसरी नै हामीले प्रेम गर्नुपर्छ भनेर परमेश्वरले मलाई दिनुभयो है. जसरी हामीले हेर्नु पर्दाखेरि यही युना 14 पनि हामीले 12 सरी युना सुसमाचार युना 15:12-14 पनि हामीले हेर्न सक्छौँ जहाँ लेखेको छ, मेरो आज्ञा यही हो कि मैले तिमीहरूलाई जसरी प्रेम गरे तिमीहरूले पनि एकअर्कालाई त्यसरी नै प्रेम गर. आफ्ना मित्रहरूका लागि आफ्नो प्राण अर्पण गरिदिनु भन्दा ठूलो प्रेम अरू कसैको हुँदैन. म तिमीहरूलाई जे आज्ञा गर्दछु ती तिमीहरूले गर्यो भने तिमीहरू मेरा मित्र हौ. आमेन, हालेलुया. साँच्चै नै आज साँच्चै नै परमेश्वरले भन्नुभयो यस वचनमा है, आज हामीले उहाँले दिनुभएको आज्ञाहरूलाई चाहिँ हामीले पालना गर्यो भने चाहिँ साँच्चै नै आज हामी उहाँका चेलाहरू हुनेछौँ, आज हामी उहाँका मित्रहरू हुनेछौँ भनेर हामीले भर्खरै वचनमा हामीले पढेको छौँ. आमेन है. साँच्चै नै आज हाम्रो जीवनमा हामीले दिन प्रतिदिन हामीले समय समयमा हाम्रो जीवनमा पनि मेरो जीवनमा पनि मैले धेरैचोटि प्रार्थना गर्छु कि आज म प्रेममा रहन सकौँ है. जब मेरो सुरुवात हुन्छ दिन आज म धैर्यतामा म प्रेममा रहन सकौँ, आनन्दमा शान्तिमा बस्न सकौँ, जसरी तपाईँले सिकाउनु भएको छ आज हामीलाई, तपाईँको फल हामीलाई दिनुभएको छ त्यो फललाई म आज साँच्चै नै पालना गर्न सकौँ भनेर म जब बिहान जब सुरुवात हुन्छ प्रार्थना गर्छ है. तर पनि तर के हुन्छ भन्दाखेरि त्यहाँ दुष्टले हाम्रो जीवनमा है आक्रमण गरिहाल्छ. मेरो जीवनमा केही न केही आइरहेको हुन्छ है, किनभनेदेखि अब म अलिकति बाहिर पनि काम गर्छु है, अनि त्यसैले गर्दाखेरि बाहिर पनि म धेरै नम्रता हुनु म एकदम कोसिसमा गर्छु, एकदम कोसिस गर्छु नम्रता हुनु पनि. तर पनि मेरो जीवनमा चाहिँ दुष्टले अगाडि नै आक्रमण गरिरहेको हुन्छ, किनभने दुष्टलाई थाहा हुँदो रहेछ कि आज यसको कमी यसको कमजोरी के छ भनेर चाहिँ दुष्टलाई चाहिँ अगाडि नै थाहा हुँदो रहेछ र उसले त्यसरी आक्रमण गर्दो रहेछ भनेर मैले पछि जब मैले थाहा पाएँ है, अनि मैले कोसिस होइन मैले ट्राई गर्दैछु आजसम्म परिवर्तन हुनु, नम्र हुनु है, धैर्यता हुनु म सिक्दैछु र परमेश्वरले मलाई सिकाउँदै लाँदै हुनुहुन्छ. आमेन. तर धेरै पटक मेरो जीवनमा त्यस्तो भएको छ है, म गर्दिनँ यो दिन भनेर जब म बिहान प्रार्थना गरिन्छु तर दुष्टले मलाई अघि नै चाल चलिसकेको हुन्छ, केही न केही त्यहाँ रिस्क जस्तो कुराहरू आइरहेको हुन्छ, झै झगडा जस्तै कुराहरू त्यहाँ आइरहेको हुन्छ. उपवासमा छु प्रभु मलाई सहायता गर्नुहोस् भनेर म कतिचोटि प्रार्थना गर्छु तर मेरो जीवनमा चाहिँ धेरैचोटि त्यस्ता कुराहरू आइरहेको हुन्छ. हालेलुया. तर साँच्चै नै यसपालिको यस 21 उपवासमा परमेश्वरले मलाई त्यस्ताहरूबाट मलाई साँच्चै नै आज धेरै सहायता गर्नुभएको छ. आमेन, हालेलुया है. परमेश्वरलाई म धेरै धन्यवाद दिँदछु, धेरैचोटि त्यस्तो हुन पुगो तर पनि परमेश्वरले मलाई फेरि त्योपट्टि मलाई सहायता गर्नुभयो, मलाई दूर गर्नुभयो है, अरूको कुरा काट्नबाट अरूको नराम्रो सोच विचारहरूबाटदेखि लिएर होइन, अनि त्यहाँदेखिको अरूको झै झगडामा पर्न है, अब त्यस्तो कुराहरूमा धेरै मलाई टाढा राख्नुभयो यसपालिको 21 उपवासमा. आमेन, हालेलुया है. आज परमेश्वरले मलाई अगुवाई गर्नुभएको मलाई अनुभव गर्नु दिनुभएको अनुभव पनि मलाई गराउनु भयो. हामीले जब हाम्रो जीवनमा प्रेम छैन भने नि हाम्रो आत्मिक रोग र शारीरिक रोग पनि हाम्रो जीवनमा हुँदो रहेछ है. हामीले त्यो रोगहरूलाई चाहिँ हामीले तोड्नका लागि होइन, हामीले त्यो रोगहरूलाई हामी चङ्गाई हुनका लागि चाहिँ हामी एकदम हामी प्रेममा रहनु पर्दो रहेछ. हाम्रो आत्मिक त त्यसै पनि प्रभु साँच्चै नै होइन, हामी जब प्रेममा रहेन भने हाम्रो त्यस्तै पनि हाम्रो आत्मिक रोग त एकदम बढ्दै जाँदो रहेछ होइन, त्यसपछि हाम्रो शारीरिक रोग पनि बढ्दै जाँदो रहेछ मैले अनुभव गरेँ है. तर आज हामी प्रेममा रह्यो भने हामी स्थिरतामा होइन धैर्यतामा रह्यो भने परमेश्वरले हाम्रो त्यस्ता आत्मिक रोगहरूबाट पनि हामीलाई अझै जागृतिहरू दिनुहुन्छ. आमेन,
हालेलुया। परमेश्वरले यसरी नै मलाई साँच्चै नै अगुवाई गर्दै हुनुहुन्छ है। आज हामी प्रेममा रहेर, एक अर्कामा प्रेममा रहेर चाहिँ हामी अघि बढ्ने कुराहरू, परिवर्तन हुने कुराहरू, जबसम्म हामी प्रेममा रहेन भने, प्रभुको प्रेमलाई हामीले सम्झेन भने, उहाँले हामीलाई गर्नुभएको त्यो प्रेमहरूलाई हामीले साँच्चै नै हामीले वर्णन गरेन भने, घोषणाहरू गरेन भने, हामीले मनमा राखेन भने होइन, हामी परिवर्तन हुनु सक्दैन भनेर चाहिँ मैले अनुभव गरेको छु यस वचनले है। परमेश्वरले मलाई वचन देखाउनु भएको छ किनकि हामी प्रेममा रहनुपर्छ है। हामी एक अर्कालाई बदखुवाई, एक अर्काको दुष्ट मुकाले हान्ने, एक अर्काको कुरा गर्ने, एक अर्काप्रति कुराहरू काट्ने, नराम्रो सोचहरू भावना, त्यो चाहिँ हाम्रो मनमा प्रेम नभएर, हामीले क्रिस्टको प्रेमलाई नसम्झेर है, उहाँले हामीप्रति गर्नुभएको त्यो प्रेमलाई आज हामीले बिर्सेर चाहिँ हामी त्यस्तो हुन पुगेको हुन्छौँ। तर आज परमेश्वरले मलाई हिजो राति साँच्चै नै परमेश्वरले मलाई देखाउनु भयो है, आज मेरो जीवनमा कमी कमजोरी नै यही रहेछ है। मेरो जीवनमा प्रेमको कमी कमजोरी, अरूलाई मैले प्रेम गर्न सकेको छैन, अरूको बारेमा मैले खराब बोलिरहेछ, अरूको बारेमा मैले खराब सोचिरहेछ, परमेश्वरले हिजो मलाई देखाउनु भयो। हालेलुया है। परमेश्वरले जे गर्नुहुन्छ परमेश्वरले साँच्चै नै आज असलले गर्नुहुन्छ। परमेश्वरलाई म धेरै धेरै धन्यवाद दिँदछु यस वचनले, म धेरै म आशिष भएको छौँ है। आज चाहिँ विशेष गरेर चाहिँ हाम्रो जीवनमा प्रेममा रहेर हाम्रो जीवनलाई परिवर्तन गर्नुपर्ने है। जसरी सावल परिवर्तन हुनुभयो र उहाँले सचिन दमस्कसमा गएर कस्ता ठुला ठुला सुसमाचारका कुराहरू गर्नुभयो, आज प्रभुमा रहेर प्रभुमा विश्वास गर्नुभयो, प्रभुले यत्रो प्रभु साँच्चै नै महान हुनुहुन्छ कि आज उहाँलाई यति सताउनु भयो साउलले, त्यसपछि उहाँ अन्ध हुनुभयो, अन्ध भएर पनि साँच्चै नै अनन्याद्वारा आज उहाँको आँखाहरू खोलिदिनु भएको, उहाँलाई आत्मिक रूपमा साँच्चै नै विश्वास गर्ने एउटा हृदय दिनुभएको, त्यसपछि उहाँले कामहरू गर्नुभएको है। धेरै म परमेश्वरलाई धन्यवाद दिँदछु। जब यो वचनहरू पढ्दछ, जब यो वचनहरू सुन्दछ है, मलाई अचम्म लाग्दछ है। परमेश्वरको कामहरू, शक्तिशाली त्यो कार्यहरू जब हामी सोच्दछौँ, अचम्मको लाग्दछ मलाई। धन्यवाद दिँदछु म है परमेश्वरलाई, धेरै धन्यवाद विशेष गरेर, र यो वचनको निम्ति पनि धेरै धन्यवाद। मैले सायद बोल्नु आएन होला है यो वचनहरू, किनकि म त्यस्तो वचन बोल्ने म जान्ने होइन। यो वचनहरूद्वारा मैले सिर्फ मेरो जीवनमा अनुभव भएको मैले आशिषहरू बाँडेको हो तपाईँहरूको माझमा। यदि केही भूलहरू, केही त्रुटिहरू भयो भने मलाई धेरै माफ गरिदिनु होला। म क्षमा म चाहन्छु। मेरोपट्टि केही भूल गल्ती भयो भने मलाई धेरै माफ गरिदिनु होला। हुन्छ, धन्यवाद छ। आजको परमेश्वरको जीवित वचन चाहिँ म यहीँ राख्नेछु, र हरेकलाई आज आशिष मिलेको होस्। आमेन। हुन्छ, सम्पूर्णलाई फेरि पनि येशू ख्रीष्टको नाउँमा जय मसीह।